गोपीले मार्छ नै छिटो गर ल ल म छिटो गरिहाल्छु नि यो मधु मङ्गल असाध्यै ढिलो गर्छ कि हो भने ढिलो गर्ने म यो क्या ल म छिटो छिटो चोर पस्तौला सुशीलाले पारे छ नि यसले त तपाईँलाई लाउन लाउनु बानेर लाउनु नानी गरि त यी गोपिनीहरूले कृष्णलाई बाँध्न खोजेका छन् होइन हामीले गएर के भन्नुपर्छ भने तपाईँहरूले बाँधेको भएन भन्नु भएन होइन अनि हामीलाई कसरी बाँध्न त सिकाइदिनुहोस् भन्छन् अनि हामी यसरी बाँध्नुपर्छ भनेर सिकाएको नाटक गरौँ अनि कृष्णलाई थुचुक्क बस्न लगाऊ अनि माथिबाट गोपिनीहरूलाई बाँधौँ अनि कृष्णलाई तलबाट फुत्काएर हामी भनौँ गोपिनीहरूलाई बाँधेर उनीहरूकै घरको ठेकी फुटाएर दही ल्याएर दही दुध माखन लिएर गराइदिनु गोपिनीहरू पनि चोरै हो किन के भयो बाँध्न आएन तिमीहरू होइन कसरी बाँध्ने यसरी बाँध्ने हो त पखा त पा सबैजना बसेको अनि मात्र म सिकाउँछु बाँधेको भएन भन्नेले त सिकाइदिने हुन्थ्यो म सिकाइदिनु हुँदैन यहाँ आउनु आउनु सबैजना बसौँ ल सबैजना बसेर बाँध्नु पर्छ ल उतार्नु तिमी तल तल तलबाट आऊ त आऊ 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 यस्ता फटाहरू बाँधे हामीलाई बाँध्न सिकाउने भनेर हामीलाई बाँध्यो कृष्णलाई यहाँबाट फुत्काएर लग्यो पारिहाल्यो गोविन्दको गालामा लगाउँ गालामा लगाइदियो कृष्ण भसक्कै पारे यहाँ अर्को छ कि जाने
महामाये महायोगी नधीश्वरी नंद गोपसुतम देवी पति मे कुरुते नमः। हे भगवान, हामीले भगवान कृष्णलाई पति प्राप्त गर्न खोजेका छौ। हाम्रो व्रतबाट हजुर प्रसन्न भएर आमा भगवान कृष्णलाई हाम्रो पति बनाइदिनुहोस्। पति मे हाम्रो जीवन साथी कृष्ण बनाउन पाऊ। प्रकृतिले चार आठ महिनासम्म योग शक्ति सूर्यको किरणले तानेर जन्म बनाएको बादलमा राखेको पानीलाई अहिले बादलको माध्यमबाट वर्षा गराइदिने, खेती योग्य संसार हरियाली बन्ने, यही हरियाली संसारमा कृषकहरू रमाएको हो। चरा चुरुङ्गी बन्ने, जन्तुहरू जङ्गलमा पत्नीको रूपमा आफूले चाहेकोलाई प्राप्त गर्ने मन्त्र, पतिको रूपमा आफूले चाहेकोलाई प्राप्त गर्ने योग शक्तिले हरण गरिदिएर अग्निदेखि सारा सबैलाई भगवान्ले आज बचाइ बक्सियो। सबै बाँचे एकचोटि भन्देऊ त, हातमाथि लगेर राधे राधे। प्रलम्बासुर भन्ने दैत्यलाई बलरामजीको माध्यमबाट प्रमाण